Hello, guys. Yes, sir. On the way. Feels better. Okay, शुरू करो है तो सुन रहा છો हेलो सुनिए છો सुन रहा छ सर प्लीज भी एक्सपोज गरौँ ल ओके केमिस्ट्री को यो फर्स्ट क्लास हो क्लास भएको छ आजको क्लास फर्स्ट क्लास हो कि केमिस्ट्री को क्लास पनि भएको छ भएको थियो सर ओके कुन चाहिँ कुन पोर्सन भएको थियो इनअर्गानिक भएको थियो इनअर्गानिक कहिले ल्याएको थियो बिटी सरले हजुर ओके त्यसो भने केमिस्ट्रीको कोर्स प्याटर्नको बारेमा थाहा छ होला हैन थाहा छैन भनिदिनु सर एकचोटि त्यही पनि कहिले भन्नु भएको थिएन ओके एनिवे केमिस्ट्रीको फुल मार्क्स को 150 हो 150 मा 100 marks for theory and 50 for the practical. And in our patterns, we have two types of examination. One is internal assessment, and next one is final exam. So, in case of practical as well as theory,
you have 20% internal assessment and 80% final in theory portion. And similarly, out of 50, 20 marks for internal assessment and 30 for final exams for the practical. So in case of the theory, you have four major portions of the chemistry. They are physical chemistry, environmental chemistry, inorganic chemistry, and organic chemistry. So you have 1 hour class per week about these four major portions of the chemistry. So I will teach you physical chemistry. That is 1 hour per day. And in case of the theory weightage, one question, 8 plus 8, 60 marks should be asked from the physical chemistry. So for the book, you can use either first or second textbook. You can get from the library from IOE. थुप्रै एउटा बुकहरू छ, कुनै एउटा बुक लिएर पढ्दा हुन्छ। र फिजिकल केमिस्ट्रीको लागि रेफरेन्सको केसमा you can use selected topics in physical chemistry by Motikari Static. And if you want more detail, you can also use the Essential of Physical Chemistry by Bahal and Pili. And one very good books for physical chemistry, that is by Mer and Totem. I think you can use this one as a replacement. I know I'm making class code note making a sufficient. So you get a textbook one time. Your college को campus को gate में पनि किन्न पाउँछ, online पनि भेटिन्छ. So here I will teach you physical chemistry. And in case of physical chemistry, there are only 3 chapters. So they are electrochemistry, buffer solutions, and catalysis. Yes, sir. Slide पनि देखिरहेछ? देखिरहेछ सर। है। त्यसैले अब फिजिकल केमिस्ट्रीको यो जुन 16 मार्क्सको प्लानलाई 100 मार्क्सको थ्योरीमा मैले अघि के भनेदेखि 20 मार्क्स इन्टरनल एसेसमेन्ट लागि हुन्छ, 80 मार्क्स चाहिँ फाइनलको लागि हुन्छ। त्यो फाइनलकै प्याटर्नको हामीले कुरा गरेको। फाइनलको 80 मार्क्स मध्ये 60 मार्क्स फ्रम फिजिकल केमिस्ट्री आउँछ भने मैले, र यो 60 मार्क्सको लागि 3टा च्याप्टर इलेक्ट्रोकेमिस्ट्री, बफर सोल्युसन र क्याटालाइसिस, यो 3टा च्याप्टर हामीले फिजिकल केमिस्ट्रीमा पढ्छौँ। First semester chapter भनेको electrochemistry, and electrochemistry is more or less similar to your +2 syllabus. 12 मा पढेको जुन electrochemistry छ त्यसैको सिरोतेरमा छ, धेरै एडभान्स छैन। त्यसैले अब electrochemistry को केसमा तपाईहरुले पढेको कन्सेप्ट के हो भनेदेखि इलेक्ट्रो भनेको इलेक्ट्रिक करेन्ट, केमिस्ट्री केमिकल रिएक्सन। त्यसैले केमिकल रिएक्सन र इलेक्ट्रिक करेन्टको बीचको जुन रिलेसनशिप छ त्यो नै पढ्छौँ हामी इलेक्ट्रोकेमिस्ट्रीमा। त्यसैले अब तपाईलाई थाहा होला केमिकल रिएक्सन बाट इलेक्ट्रिक करेन्ट पनि आउँछ र कुनै केमिकल सिस्टममा इलेक्ट्रिक करेन्ट पास गर्ने हो भने केमिकल रिएक्सन पनि हुन्छ। जस्तो यहाँ दुईटा फिगर मैले देखाएको छु। यो दुईटा फिगर मध्ये पहिलो लेफ्ट साइडको फिगर हो डाउन सेल, जसले 11 मा पाउनु भएको यो इलेक्ट्रोमेट्रोलजी अफ द सोडियम मध्ये मैले पाउनु भएको होला। And the next is the battery of the mobile. So battery को मोबाइल को ब्याट्री निकाल्नु भनेदेखि मोबाइलले काम गर्दैन, किनभनेदेखि ब्याट्री भनेको एनर्जीको सोर्स हो। ब्याट्री एउटा केमिकल सिस्टम हो। यो केमिकल सिस्टममा कुनै केमिकल रिएक्सन भइरहेको हुन्छ र त्यो केमिकल रिएक्सनबाट इलेक्ट्रिक करेन्ट आइरहेको हुन्छ र त्यो इलेक्ट्रिक करेन्ट युज गरिन्छ हाम्रो मोबाइल चल्नको लागि। त्यसैले दुईटा मेन केस। First case, you have a molten NaCl into the drum, and if you try to pass the electric current from the source by means of the electrode, then the NaCl should be decomposed into metallic sodium and chlorine gas. So that is decomposition of NaCl is carried out by passing electric current. That's why here you can easily say that the chemical reactions is carried out by passing electric current. First case material again.
सेकेन्ड केसमा तपाईको ब्याट्री मोबाइलमा हाल्नुभयो भनेदेखि मोबाइल चल्छ किनभनेदेखि ब्याट्री भनेको केमिकल सिस्टम हो यो केमिकल सिस्टममा कुनै केमिकल रिएक्सन भएर आउँछ र केमिकल एनर्जी इज गोइङ टु बी चेन्ज इन्टु द इलेक्ट्रिकल एनर्जी एन्ड द्याट एनर्जी इज युज्ड टु रन योर मोबाइल. So with the help of these two examples you are clear that what is electrochemistry. And simply as I told you that the conversion of electrical energy into chemical energy and vice versa is called electrochemistry. Just down cell ma electrical energy used गरिएको थियो chemical energy chemical reaction गर्नको लागि भनेदेखि मोबाइलको ब्याट्रीमा chemical reaction गरिएको थियो electrical energy produce गर्नको लागि त्यसैले त्यो नै हाम्रो electrochemistry हो. अब दुईटा पोइन्ट्स इलेक्ट्रोकेमिस्ट्रीमा हुने हो एउटा त chemical reactions by means of electrical energy. If you try to pass electric current through the chemical system, then there will be some physiochemical change. So you can say the chemical reactions is carried out by passing electric current. And such type of electrochemical cell where the chemical reactions is carried out by passing electric current is called electrolytic cell. Similarly, here you can say that you can get electric current if you use the battery for the mobile. So in that case, battery is the chemical system, and in that chemical system, some chemical reactions is carried out, and by means of that chemical reactions, you are going to get electric current. So you say electric energy due to chemical reaction, and such type of cell where the electric current is produced by means of chemical reaction is called galvanic cell or voltaic cell. So similarly, you have to know two types of electrochemical cell. One is electrolytic cell and next one is galvanic cell. So here we study mainly about the second point, not about the first point. First point हामी यहाँ पढ्दैनौँ. The second point study गर्ने हो electrical energy due to chemical reactions. अब second point पनि यसको अधिकांश पोर्सन चाहिँ तपाईहरुले प्लस 2 मा पढ्नु भएको छ. है त्यसैले इलेक्ट्रोकेमिस्ट्रीमा इलेक्ट्रोकेमिकल सेलको बारेमा हामी पढ्छौं. इलेक्ट्रोकेमिकल सेल दुई किसिमको हुन्छ एउटा इलेक्ट्रोलाइटिक सेल अर्को galvanic सेल. इलेक्ट्रोलाइटिक सेल भनेको केमिकल रिएक्सन गर्नको लागि इलेक्ट्रिक करेन्ट पास गरिन्छ भने त्यसलाई भन्छौं हामी इलेक्ट्रोलाइटिक सेल. र केमिकल रिएक्सन आफै भइकन यदि रिएक्सन आफै भइकन तपाईले करेन्ट पाउनुहुन्छ भने त्यसलाई भन्छौं हामी galvanic सेल. कहिलेकाहीँ यहाँको जाँचमा पनि यहाँको एक्जाममा पनि तपाईहरुलाई चाहिँ डिफरेन्स बिट्विन इलेक्ट्रोलाइटिक सेल एन्ड galvanic सेल भनेर सोध्दैला. के डिफरेन्स छ दुईटैमा भन्नुस् त? सुनिरा छ? आवाज अलि क्लियर आएको छैन सर. आएन? तपाईलाई त्यस्तै हो? Yes, sir. सर यतातिर त आछ सर. यता क्लियर छ. ठीक छ? जोले बोलो क्या हो? अलि ठीक छ ल. यो दुईटा सेल यो इलेक्ट्रोलाइटिक सेल र ग्याल्भानिक सेलको बीचको डिफरेन्स के हो त? प्लस 2 मा पढाएको कुरा तपाईको पनि नयाँ कुरा हैन. इलेक्ट्रोलाइटिक सेलले त्यो इलेक्ट्रिकल एनर्जी युज गर्छ र ग्याल्भेनिक सेलले इलेक्ट्रिकल एनर्जी प्रोड्युस गर्छ सर. Very good. One more difference. कसले भन्न सक्छ अरु? कन्टेनर चाहिँ फरक छ. एउटामा चाहिँ एउटा मात्र भयो हुन्छ, अर्कोमा चाहिँ दुईटा चाहिन्छ अनि साल्ट यु शेप साल्ट केले चाहिँ जोड्नु पर्छ. ओके, अब त्यसलाई त खासै डिफरेन्स भन्न मिलेन. इलेक्ट्रोलाइटिक सेल र ग्याल्भानिक सेलको डिफरेन्स हेर्ने भनेदेखि एउटा पोइन्ट त अघि भाइले भन्यो. एउटा सेलमा चाहिँ केमिकल रिएक्सन गर्नको लागि इलेक्ट्रिक करेन्ट पास गर्नुपर्छ भने अर्को सेलमा चाहिँ आफै केमिकल रिएक्सन भइकन इलेक्ट्रिक करेन्ट आउँछ. त्यो कुरा हामीले अघि भर्खरै भनिसक्यौं. अब सेकेन्ड पोइन्ट के हो भनेदेखि
एउटाको क्याथोड पोजिटिभ हुन्छ र अर्कोको नेगेटिभ हुन्छ सर Very good. In case of electrolytic cell, the anode is positive part of this cell and the cathode is negative part of this cell. However, in case of galvanic cell, anode is the negative part and the cathode is the positive part of this cell. Second difference you need. Third difference, the तीनटा difference छ. Third difference भनेको सायद तपाईले सुन्नुभयो होला मैले यो बोर्ड या चाहिँ स्लाइडमा लेखे लेख्दाखेरि यो नेपाली छैन यो के लेखे मैले हेर्नुस् पढ्नुस् त स्पोन्टेनियस यस थर्ड पोइन्ट चाहिँ यो इलेक्ट्रोलाइटिक सेलमा जुन रिएक्सन हुन्छ that reaction is non-spontaneous. Spontaneous भने के हो भनेदेखि कुनै एउटा एक्सटर्नल एजेन्सी युज गरिकन कुनै प्रोसेस स्टार्ट गरिन्छ भने पछि त्यो प्रोसेस चाहिँ गराउनको लागि एजेन्सीको इफोर्ट नलागिकन यदि प्रोसेस आफसे आफ हुन्छ भनेदेखि त्यसलाई भन्छ हामी स्पोन्टेनियस प्रोसेस र त्यो प्रोसेस हुनको लागि एक्सटर्नल एजेन्सीले के रे इनर्जी एप्लाई गरिरहनु पर्छ भनेदेखि त्यसलाई भन्छौँ हामी नन स्पोन्टेनियस प्रोसेस त्यसैले इलेक्ट्रोलाइटिक सेल यो इलेक्ट्रोलाइटिक सेलमा जुन रिएक्सन हुन्छ त्यो हो नन स्पोन्टेनियस सेल र ग्याल्भनिक सेलमा जुन रिएक्सन हुन्छ त्यसलाई भन्छौँ हामी स्पोन्टेनियस रिएक्सन यो तीनटा डिफरेन्स है कहिलेकाहीँ that's also the difference between electrolytic cell and galvanic cell. You should know about these three different. एउटामा करेन्ट पास गरेपछि मात्रै केमिकल रिएक्सन हुन्छ भने अर्कोमा आफै केमिकल रिएक्सनबाट करेन्ट आउँछ नम्बर 2 मा एउटाको सेल रिएक्सन नन स्पोन्टेनियस छ भनेदेखि अर्कोको सेल रिएक्सन स्पोन्टेनियस छ नम्बर 3 मा इलेक्ट्रोलाइटिक सेलमा एनोड चाहिँ ब्याट्रीको पोजिटिभ पार्टमा जोडिएको हुन्छ पोजिटिभ पार्ट हो क्याथोड नेगेटिभ पार्ट हो भनेदेखि ग्याल्भनिक सेलको एनोड भनेको नेगेटिभ पार्ट हो क्याथोड भनेको पोजिटिभ पार्ट हो त्यो अलिकति कुरा होला यो पोइन्ट चाहिँ तिनटा थाहा पाइरहेको छ Okay. So here, in case of okay, so very simple about this difference for the electrolytic cell and galvanic cell. Just you are given one explanation here, and for this one. Suppose this is the beaker and into this beaker you have an electrolyte like as NaCl in either aqueous system or in fused condition. And if you try to pass electric current by means of two metal rods with the of electric current like as battery. So simply here in this case the electrode which is connected to the positive part of the battery that is anode and the electrode which is connected to the negative part of the battery that is called cathode. त्यसैले यो इलेक्ट्रोलाइटिक सेलमा एनोड बनेको पोजिटिभ पार्ट हो क्याथोड बनेको नेगेटिभ पार्ट हो हामीले भनेको अब यो कन्डिसनमा NaCl को फ्युज कन्डिसनमा यदि इलेक्ट्रिक करेन्ट पास गर्ने हो भनेदेखि यो केसमा के हुन्छ त Your case might be simply here if you try to pass electric current in that system NaCl is the electrolyte ionic compound. That's why in aqueous system or in molten phase it is going to be ionized into Na plus and Cl minus. And here this Na is positive charge particle. So this positive charge particles is cation and it moves towards cathode. And the Cl minus is the negative charge particles, it is called cathode. And it moves towards anode. Anode ma move gone anode, cathode ma move gone cathode. यसको हल्ला आएर त म्युट गर्नु भन अब Na plus positive charge particle Cl minus भनेको negative charge particle. So what is happening here? This Cl negative charge particles moves towards anode. And Cl minus charge particles is electron rich group. That's why it has a capacity to lose the electron.
And by losing electron, it can give you Cl2 gas. And 2 electrons should be lost. And losing of electron is called oxidation. So that's why at anode there is always oxidation. And at cathode, what is happening? Na plus moves, this plus charge particles moves towards cathode, and since it is electron deficiency group, so it has a capacity of gaining of electron, and by gaining these 2 electrons lost by chloride ion, there is formations of metallic sodium. And if you make the addition of these 2 cell half cell reactions, then you can say it is the net cell reaction, and the net cell reactions is twice NaCl, that gives you twice Na plus Cl. So that means NaCl compound, it is going to be decomposed into metallic sodium and chlorine gas by passing electric current. So therefore, this simple apparatus where you are going to pass electric current, and by passing electric current, if there is chemical reaction, then that type of cell is called electrolytic cell. So for the electrolytic cell, you have to use electrolyte, and if you have a strong electrolyte, the process is carried out fast. If you weak electrolyte, the process will be slow. So what is the major important applications of this electrolytic cell? As you are clear that it is used for electroplating, and also used for the electrometallurgy, like as in down cell. And in nanotechnology, it is used for the nano application that is called electroscreening. So this is about the simple review of your electrolytic cell. त्यसैले त्यस्तो सेल जहाँ चाहिँ केमिकल रिएक्सन गर्नको लागि इलेक्ट्रिक करेन्ट पास गरिन्छ त्यसलाई भन्छौँ हामी इलेक्ट्रोलाइटिक सेल। यो सेलमा एनोड भनेको पोजिटिभ पार्ट, क्याथोड भनेको नेगेटिभ पार्ट। एनोडमा जहिले पनि हुन्छ अक्सिडेसन, चाहे सेल जेसुकै होस्, एनोडमा हुन्छ अक्सिडेसन भनेको लस अफ इलेक्ट्रोन टेक्स प्लेस, क्याथोडमा हुन्छ रिडक्सन, गेनिङ अफ इलेक्ट्रोन टेक्स प्लेस। यो दुईटै भनेको हाफ सेल हो, दुईटा हाफ सेल रिएक्सनलाई जोड्यो भनेदेखि नेट सेल रिएक्सन आउँछ। यसरी दुईटा रिएक्सन जोड्नुहुन्छ भनेदेखि हाम्रो नेट सेल रिएक्सन भनेको ट्वाइस NaCl that gives you metallic sodium and chlorine gas. सुन्दा Yes, sir. ओके, यो चाहिँ रिभिजन मात्रै हामीले यहाँ पढ्दैनौँ, जस्ट मैले तिमीलाई रिभाइज गर्नलाई मात्रै दिएको हो। ओके, सो हियर you have to know more detail about the galvanic cell and also its important application. So in case of the galvanic cell, here for the concept of galvanic cell, suppose you have a beaker, and here into this beaker you are going to take copper sulfate solution in aqueous system, and if you try these solutions with the help of zinc rod, well lab ma सायद यो गरेको पनि होला। हातमा एउटा बिकर लिइकन बिकरमा CuSO4 को सोलुसन, कपर सल्फेटको सोलुसन लिइकन माथिबाट जिङ्कको रडले चलायो भनेदेखि एकैछिनमा बिकर तातो भएर आउँछ। त्यो तातो किन हुन्छ भनेदेखि त्यहाँ एउटा केमिकल रिएक्सन हुन्छ। एकैछिनपछि हेर्नुहुन्छ भनेदेखि के अरे यो बिकरको पिडमा कपरको पार्टिकल, न्यानोमाइक्रो पार्टिकल चाहिँ बसेर हुन्छ। त्यस्तै जिङ्कको रडको वरिपरि पनि डिफ्युज भएको हुन्छ र यसको ब्लू कलर चाहिँ डिसएपियर्ड भएर आउँछ। यसको मतलब जिङ्क रिएक्ट विथ कपर सल्फेट, देयर इज फर्मेशन्स अफ जिङ्क सल्फेट एन्ड मेटालिक कपर। यो मेटालिक कपरको पार्टिकलहरु हो। यो भनेदेखि यहाँ चाहिँ डेल्टा एच इज -x किलोजूल, डेल्टा एच इज नेगेटिभ, सो द रिएक्सन्स इज एक्सोथर्मिक रिएक्सन्स। त्यसैले हिट आएको हो, त्यो भएर हात तातो भएको हो। त्यसैले यो सिम्पल वेमा एउटा बिकरमा CuSO4 लिइकन त्यसलाई जिङ्कको रडले तताउँदाखेरि यो माथिल्लो केमिकल रिएक्सन हुन्छ। यो रिएक्सनलाई आयोनिक फर्ममा लेख्ने हो भनेदेखि जिङ्क तल्लो रिएक्सन गयो हाम्रो जिङ्क प्लस Cu++, and that gives you zinc plus Cu, and since the reactions is exothermic, delta S is negative. Okay, सुनिरहेछ नि? सुनेको छ? Yes, sir. Okay.
अब यो यहाँ चाहिँ हेर्नुहोस् यो के छ भनेदेखि एउटा बिकरमा कपर सल्फेट र त्यसमा जिङ्कको रड हामी जुन डुबाएका छौँ यो भनेको एउटा केमिकल सिस्टम हो यो केमिकल सिस्टम यसरी राख्यो भनेदेखि chemical energy is going to be changed into the heat energy heat discharge here the chemical energy is going to be changed into the heat energy तर हाम्रो काम के हो भनेदेखि chemical energy लाई heat energy मा कन्भर्ट नहुन दिदैन त्यो chemical energy लाई electrical energy मा कन्भर्ट गर्नु छ त्यो कन्भर्ट गर्नको लागि यो माथि जुन चाहिँ बिकरमा CuSO4 र जिङ्कको रड छ यो कम्बिनेसनलाई रिअरेन्ज गर्नु पर्यो त्यो रिअरेन्ज गर्नको लागि हामीले यसरी अरेन्ज गर्छौं एउटा बिकरमा जिङ्कको रड लिन्छौं र अर्को बिकरमा कपरको रड लिन्छौं दुईटा डिफरेन्ट मेटलको रड लिन्छौं र जुन बिकरमा जुन रड राखेका छौं त्यसको रडलाई त्यसैको सोलुबल साल्ट सिस्टममा डुबाउनु पर्छ त्यसैले जिङ्कको रडलाई जिङ्क सल्फेटमा डुबायौं लेफ्ट साइडमा त्यस्तै यतातिर चाहिँ के छ भनेदेखि हाम्रो कपरको रडलाई हेलो सर हजुरको आवाज सानो छ सुनिएन हजुरको आवाजै सुन्नेन सर खासै धेरै सानो भयो हो क्लियर त छ बट धेरै सानो छ सर है त अब यसलाई गर्छु मैले भनेदेखि अझै साउन्ड फेरि हेर्छु साउन्ड त फुल छ त अहिले सुनिएको छ राम्रोसँग यस सर के छ अनि स्लाइड पनि देखिएको छ होला हैन यस ओके अब यो माथिको जुन डायग्राम छ त्यो डायग्रामलाई मैले यहाँ रिअरेन्ज गर्न खोजे किनभनेदेखि माथिल्लो कम्बिनेसनमा केमिकल इनर्जी चाहिँ हिट इनर्जीमा कन्भर्ट भयो हाम्रो काम के हुनु पर्यो भनेदेखि केमिकल इनर्जीलाई हिट इनर्जीमा कन्भर्ट नगरिकन त्यसलाई इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट गर्छ त्यसको लागि एउटा बिकरको ठाउँमा दुईटा बिकर लियौं एउटा बिकरमा जिङ्कको रड त्यसैको सोलुबल साल्टमा डुबायौं जिङ्क सल्फेटमा अर्को बिकरमा CuSO4 को सोलुसनमा कपरकै रड डुबायौं र यो दुईटा रडलाई इलेक्ट्रिक वायरबाट बल्बसँग जोडिदियौं र इन्टरनली दुईटा कम्पार्टमेन्टलाई एउटा स्पेशल कनेक्सन चाहिन्छ जसलाई भन्छौँ हामी साल्ट ब्रिज त्यो मैले पढाएको छु यो बारेमा साल्ट ब्रिज युज गरिकन दुईटा कम्पार्टमेन्टको कम्युनिकेसन मिलायो र यदि यसो गर्ने हो भने यहाँ के हुन्छ भनेदेखि यो लेफ्ट साइडतिरको केसमा यो जुन चाहिँ हाम्रो जिङ्कको कम्पार्टमेन्ट छ यो एनोड बनेको यो आदि कम्पार्टमेन्टलाई हामी एनोड भन्छौँ एनोड बनेको रड मात्रै हैन रडलाई त्यसैको सोलुबल चार्जमा डुबाएको हुनुपर्छ यो बाँकी रहेको यो आदि पोर्सन बनेको हाम्रो क्याथोड हो र एनोडिक पोर्सनमा जहिले पनि अक्सिडेसन हुन्छ सो एनोड बनेको जिङ्क छ जिङ्क सो हियर बाइ मिन्स अफ अक्सिडेसन जिङ्क इज गोइङ टु बी कन्भर्ट इन्टु जिङ्क आयन by losing 2 electrons and the lost electrons can move from anode to cathode by means of this electric wire and here they are gained by the Cu++ ions of the copper sulfate. So here the gaining of electron takes place. That means Cu+++ plus 2 electrons equals to Cu. And you can make the additions of these two reaction and then you can say zinc react with copper plus that gives you zinc plus Cu. And now if you use the voltmeter or potentiometer in place of this bulb, then the value is obtained as 1.1 volt. So that means what is happening here, the zinc is oxidized into zinc ion and copper ions is reduced into copper ion. And by means of this redox reaction, you are going to get 1.1 volt of electric current. माथिल्लो कम्बिनेसनमा इलेक्ट्रिक केमिकल इनर्जी चाहिँ हिट इनर्जीमा कन्भर्ट भएको थियो भने तल्लो कम्बिनेसनमा केमिकल इनर्जी चाहिँ हाम्रो इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट भएको देखियो त्यसैले त्यस्तो एपरेटस जहाँ चाहिँ केमिकल इनर्जीलाई इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट गर्नको लागि हामी एप्लाई गर्छौं त्यसलाई भन्छौँ हामी ग्याल्भनिक सेल अर भोल्टाइक सेल ठीक छ यस सर यस सर सुनिरहेछ नि ओके Yes, sir.
अब यहाँ चाहिँ यो केसमा simply in case of the galvanic cell, just मैले अघि भने कपर जिंक कोरलाई जिंक सल्फेटमा कपर कोरलाई कपर सल्फेट सिस्टममा डुबायो भनेदेखि जिंक भनेको हाम्रो एनोड कपर भनेको हाम्रो क्याथोड त्यसैले जिंक एनोडिक पोर्सनमा अक्सिडेसन क्याथोडिक पोर्सनमा रिडक्सन दुईटै कम्बाइन गर्ने हो भने नेट सेल रिएक्सन जिंक प्लस Cu प्लस प्लस जिंक प्लस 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 Cu inner cell equals to 1.1 volt. And now this combination of zinc electrode and copper electrode was given by Daniel and it is called Daniel cell. पहिले चाहिँ हाम्रो यहाँको जाँचमा what is Daniel cell भनेर सोधिन्छ थाहा पाउनु पर्यो Daniel cell भनेको galvanic cell को फर्स्ट एक्जाम्पल हो जहाँ चाहिँ जिंक र कपर इलेक्ट्रोड जोडिकन हो Daniel cell है त Daniel cell भनेको galvanic cell या voltaic cell को एउटा एक्जाम्पल हो जहाँ चाहिँ जिंक इलेक्ट्रोडले एनोडको काम गर्छ र कपर इलेक्ट्रोडले क्याथोडको काम गर्छ ठीक छ यस सर डेनियल सेल भनेको के हो भनेदेखि ग्याल्भनिक सेल या भोल्टाइक सेलको एउटा एक्जाम्पल हो जहाँ चाहिँ जिंक इलेक्ट्रोड एनोड कपर इलेक्ट्रोड क्याथोड अब यहाँ अघि जस्तो पहिलाको स्लाइडको इलेक्ट्रोलाइटिक सेलमा एनोडमा पोजिटिभ पार्ट देखाएको थियो यहाँ हेर्नुहोस् यो नेगेटिभ पार्ट छ किनभनेदेखि यो नेगेटिभ पार्ट भन्ने बित्तिकै यो इलेक्ट्रोन छ इलेक्ट्रोन यहाँबाट मुभ भइरहेछ यदि इलेक्ट्रोन यहाँ जान्छ भनेदेखि पक्कै पनि यो पोजिटिभ पार्ट हो यो नेगेटिभ पार्ट त्यसैले ठिकै अघिको उल्टा इलेक्ट्रोलाइटिक सेलमा एनोड बनेको पोजिटिभ पार्ट अफ दिस सेल क्याथोड बनेको नेगेटिभ पार्ट अफ दिस सेल तर ग्याल्भनिक सेलमा एनोड बनेको नेगेटिभ पार्ट अफ दिस सेल र क्याथोड बनेको पोजिटिभ पार्ट अफ दिस अब यो example र यसको भ्यालु थाहा पाउनु पर्छ what is Daniel cell सोध्यो भनेदेखि with this figure and this reactions with this value you have to explain and here also you have to know about one more example of galvanic cell so that is copper silver cell so this is the diagram of copper silver cell and here you have to use the copper rod as an electrode and that is immersed into the copper sulfate or copper nitrate solution. And similarly, in Nernst beaker, you have to use the silver rod, and the system should be the silver nitrate. And if you have a combinations as in this diagram, then you can get the value of 0.46 volts. And this value of 0.46 volt is the EMF of this combination, and it is due to this electrode reaction at anode oxidation, Cu by Cu plus plus by leaving 2 electron, and silver ions of the silver nitrate should gain the electron and metallic silver, and net combination, net cell reactions, Cu plus twice Ag equals to Cu plus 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 twice Ag, and inner cell value is equal to 0.46. So in this way, you are going to get 0.46 volts of from this combination of copper electrode and silver electrode. So simply here, in case of this both cell, in case of Daniel cell as well as copper silver cell, if you change the concentration, here like as 1 molar, 1 molar, 1 molar, and room temperature should be 25 degrees Celsius for this combination. If you change the temperature or concentration of the electrolyte, then the value is also changed. That's why you have to know about the standard condition of this cell. So for the standard condition of this cell, you should note this mainly 2 points in case of this cell, and if some cells you are going to use the gas electrode. So for that cases you have to consider also the pressure of the gas. So simply in these 2 cases, for the standard condition of this cell, room temperature is 25 degrees Celsius. Concentration of used electrolyte should be 1 molar. And here sometimes if you are going to use the gas electrode, then the pressure of the gas electrode should be 1 atmospheric pressure. It is cell टाइम एक्सटेन्ड गर्नु है फेरि अहिले जोइन हुनु पर्छ के फेरि 1 मिनेट मात्रै छ टाइम एक्सटेन्ड गर्न मिल्छ होला फेरि आफै इन्ड हुन्छ के मिटिङ कभर गर्न मिल्छ यो तुरुन्तै
हजुरकोमा अप्सन छ होला हेर्नु त कतै मैले चाहिँ त्यो भेटाएको छैन फेरि रिजन गर्न लगाएको थिएँ मैले हिजो क्लासमा सबै म कहाँ हेरौँला कन्ट्रोल मो मेकिङ कन्भर्सन ल एनिवे यो सकिने बित्तिकै म फेरि उ गरौँला हैन रिजन गर्नु केही समस्या भएन अब यो चाहिँ यो केसमा हेलो यस सर सुनिरहेछ नि Yes, sir. सुन्दैछ सर बटन लाइट सेभ भएको छ यस सर ओके अघि हामीले के भन्दै थियौँ भनेदेखि अब यो अर्को इक्जाम्पल कपर सिल्भर सेल भनेको हाम्रो ग्याल्भनिक सेलको अर्को इक्जाम्पल हो र यो केसमा यसरी हामीले फिगरमा देखाएको कम्बाइन गर्ने हो र रियाक्सन हुने हो भनेदेखि 0.46 भोल्टको इलेक्ट्रिक करेन्ट आउँछ र यो 0.46 भोल्टको यो दुईटा भ्यालु याद गर्नु पर्यो अघिको सेलमा इनर्ट सेल कति थियो यूनियन सेलमा इनर सेल कति थियो भयो यूनियन सेलको इनर सेल कति थियो 1.1 थियो सर 1.1 भोल्ट छ भनेदेखि अहिलेको यो सिल्भर सेलको जिम्मा भ्यालु कति आयो 0.46 भोल्ट आधी भन्दा पनि कम आयो हेर्नुस् यो कारण के होला किन यस्तो भयो होला इलेक्ट्रोनेगेटिभिटीको डिफरेन्सले गर्दा इलेक्ट्रोकेमिकल सिरिजमा डिफरेन्स धेरै कम भयो यसमा इलेक्ट्रोकेमिकल इलेक्ट्रोड पोटेन्शियलको डिफरेन्सको कारणले गर्दा यस्तो भएको पछिको कुरा होला र मैले यहाँ के भन्दै थिएँ भनेदेखि यो कुनै पनि कम्बिनेसनमा रुम टेम्परेचर अनि त्यहाँ युज भएको इलेक्ट्रोलाइटको कन्सन्ट्रेसन र यदि कुनै केसमा ग्यासलाई एज अ इलेक्ट्रोड हामीले युज गर्यो भनेदेखि यो इनर this cell that depends upon these three so for that one you should know about the standard condition of this cell so these three conditions 1 2 and 3 these are the requirements
at standard condition. And if you are measure the EMF of this cell at this condition, then that is called standard EMF of this cell, and it is given to you by inert of this cell. And if out of these three parameters, at least one or sometimes two or sometimes three may be changed. So if the cell is not the standard condition, then that is simply called E cell. So here we have to mainly focus on the E cell, not inert cell. So here, different than that of your +2 syllabus, our B syllabus is slightly more advanced. That means you have to mainly focus on the E cell, not only the inert of the cell. You have to focus only on the E cell. So to calculate the E cell, here to calculate the Nernst equation, and for the Nernst equation, the equation is here. Rasani, sir. Yes, sir. अब यहाँ चाहिँ हामीले यो नर्स्ट इक्वेसन हेर्ने हो, यो इक्वेसनको डेरिभेसन गर्नुपर्छ र यसै इक्वेसनको क्याल्कुलेसन हामीले स्टडी गर्ने हो। त्यसैले नर्स्ट इक्वेसन भनेको E इक्वल्स टु इनर्ट सेल। यो E भनेको के हो भनेदेखि यो E सेल हो, दिस वान E सेल चाहिँ छुटेको छ। यो इनर्ट भनेको इनर्ट सेल हो। एन्ड नाउ E cell equals to inert cell minus 2.303 RT by NF log Q. So with the help of this equation, you can calculate the EMF of the cell at non-standard condition. Plus to ma हामीले standard condition ma EMF of the cell, inert cell निकालेको थियौ। त्यो inert cell निकाल्नको लागि के थियो फर्मुला याद छ तिमीहरुलाई? Inert cell equals to what? E cathode plus E anode. E cathode minus E anode. Oh, के भन्यो फेरि भन त? E cathode minus E anode हो Plus होला। माइनस नै हुन्छ। माइनस नै हो सर। ओके, अर्को भाइले के भन्दै थियो? प्लस को भन्दै थियो? त्यो भाइको पनि कुरा सुनौ। Inert cell equals to inert anode. Not नै भन्न मिल्छ, यसलाई के छैन? Inert anode plus inert cathode. Inert cathode. ओके, कुन चाहिँ फर्मुला तपाईहरुको विचारमा सही होला जस्तो लाग्छ? तलको पनि हुन त हुन्छ सर, तर एउटाको अक्सिडेसन पोटेन्शियल र अर्कोको रिडक्सन पोटेन्शियल हुन पर्छ। त्यसको लागि चाहिँ वास्तवमा हुने सेलमा के हो त? रिडक्सन पोटेन्शियल। हामीले चाहिँ कन्भेन्सन अनुसार चाहिँ रिडक्सन पोटेन्शियल युज गरिन्छ। कन्भेन्सन युज गर्ने हो, तर वास्तवमा हेर्ने हो भनेदेखि हाम्रो एउटामा रिडक्सन एउटामा अक्सिडेसन हुन्छ। यहाँ दुईटा रिएक्सन दिएको छ। एनोडिक पोर्सनमा भइरहेछ के हाम्रो अक्सिडेसन, क्याथोडिक पोर्समा के भइरहेछ हाम्रो रिडक्सन। त्यो भएको हुनाले जहिले पनि करेक्ट फर्मुला भनेको यो मात्रै हो, माथिल्लो होइन। माथिल्लो हामीले केवल इलेक्ट्रोकेमिकल सिरिज युज गर्ने भएको हुनाले मात्रै युज गर्ने फर्मुला हो, तर फर्मुला भनेको तलको हो। इनर्ट सेल इज इक्वल टु inert anode plus inert cathode. So for this Nernst equations, you have to use this concept, and you can get the value of this Q. This is reaction coefficient. यो reaction coefficient लिनको लागि पनि यो फर्मुला युज गर्नुपर्ने हो। त्यसैले हामीले यहाँ क्याल्कुलेसनमा यो इनर्ट निकाल्नको लागि यो मल्लो नभएर तल्लो फर्मुला युज गर्छौं। मल्लो फर्मुला केवल इलेक्ट्रोकेमिकल सिरिजमा दिएको भ्यालुलाई बेस गरिकन फास्ट निकाल्नको लागि मात्रै युज गर्ने फर्मुला हो भने वास्तवमा करेक्ट फर्मुला भनेको इनर्ट सेल इज इक्वल टु इनर्ट एनोड प्लस इनर्ट क्याथोड नै हो है। यो कुरा हामी फेरि पनि नेक्स्ट टाइम हेरौँला।
ओके अब यो इक्वेसन नर्स इक्वेसनको बारेमा यसको डेरिभेसन नेक्स्ट टाइम हामी हेर्छौँ अब सिम्पली अघि भाइहरूले भन्दै थियो जिङ्क कपर यो डेनियल सेल हाम्रो यो जिङ्क कपर सेल चाहिँ यो कम्बिनेसन छ अनि हाम्रो चाहिँ कपर सिल्भर सेल चाहिँ यहाँ छ कपर सिल्भर सेल चाहिँ यो र अघि चाहिँ जिङ्क कपर सेलको केसमा 1.1 भोल्टको इलेक्ट्रिक करेन्ट आउने र यो केसमा केवल 0.46 भोल्ट मात्रै आउने कारण तपाईहरुले अघि नै भन्नुभएको छ इलेक्ट्रोकेमिकल सिरिजको दुईटाको बीचको डिफरेन्सको केसले गर्दाखेरि हो यो अब यहाँ चाहिँ यत्रो डिफरेन्स छ हेर्नुस् यहाँदेखि यहाँसम्म डिफरेन्स छ यहाँसम्म यति मात्रै डिफरेन्स छ भनेदेखि यही डिफरेन्सको भ्यालु भनेको हाम्रो इनर सेलको भ्यालु त्यो भ्यालु भनेको स्ट्यान्डर्ड सिंगल इलेक्ट्रिक पोटेन्शियल भन्छौँ हामी अब त्यो पोटेन्शियल बनेको द्याट इज इन टर्म्स अफ अक्सिडेसन मेबी इन टर्म्स अफ रिडक्सन तर यो सिरिज भन्ने बित्तिकै द्याट इज ओन्ली इन टर्म्स अफ रिडक्सन रिडक्सन इलेक्ट्रिक पोटेन्शियलको टर्ममा फर्स्ट कुन कम्बिनेसनको भ्यालु कति आउँछ भन्ने कुरा इलेक्ट्रोकेमिकल सिरिजबाट पनि आइडेन्टिफाई गर्न सकिन्छ है त अब यहाँ चाहिँ तपाईहरुको आजको क्लासको लागि एउटा प्रोजेक्टको वर्क मैले यहाँ दिइराछु एप्लिकेसन अफ इलेक्ट्रोकेमिस्ट्री इन सिभिल इन्जिनियरिङ तपाईँको फिल्डमा इलेक्ट्रोकेमिस्ट्रीको एप्लिकेसन के हुन सक्छ यो वर्ड फाइलमा दुई पेजको एप्लिकेसन लेखिकन तपाईको इन्टरनल एसेसमेन्ट हुनुभन्दा अगाडि मलाई सबमिट गर्नुपर्ने हुन्छ त्यसैले तपाईहरुले यो बारेमा आज नै वर्ड फाइलमा दुई पेजको यसको एप्लिकेसनहरु लेख्नुहोस् यो तपाईहरुको प्रोजेक्ट हो अब यसको युज बनेको यहाँ स्लाइडले मैले हिन्ट दिएको छु मेकानिकल स्ट्रेन्थ फर द कन्स्ट्रक्सन मेटेरियलको केसमा कोरोजनले गर्दाखेरि स्ट्रेन्थ लस हुने होला कोरोजन बनेको इलेक्ट्रोकेमिस्ट्री त्यो कुरा के रे एडिट गर्न सक्नुहुन्छ जस्तै इनर्जी त्यो कुरा पनि यहाँ साइड गर्न सक्नुहुन्छ त्यसपछि तपाईहरुको एक्जामको क्वेशनको लागि यहाँ तीनटा क्वेशन अहिले भएको क्लासमा मैले दिएको छु एउटा डिफरेन्स बिट्विन इलेक्ट्रोलाइटिक सेल एन्ड ग्याल्भेनिक सेल अर्को व्हाट इज डेनियल सेल एन्ड व्हाट इज स्ट्यान्डर्ड कन्डिसन अफ दिस सेल अर व्हाट इज स्ट्यान्डर्ड सेल यो तीनटा क्वेशनको एन्सर तपाईहरुले सबैलाई प्लस 2 मा पनि पढिसकेको कुरा हो यो डेनियल सेल पढाएको छैन भनेदेखि डेनियल सेल भनेको जिङ्क कपर सेल हो र यो तीनटा क्वेशन चाहिँ जाँचको लागि र यो माथिल्लो तपाईहरुको प्रोजेक्ट वर्क त्यो भनेको you have to write 2 pages in Word file about the application of electrochemistry in civil engineering. Okay? Excuse me, sir. Okay. बड़ा सर यो प्रोजेक्ट चाहिँ एसे टाइपमा लेख्ने हो ओ बिल्कुल एसे टाइपमा लेख्ने हो मजाले पोइन्टमा लेखिकन प्याराग्राफमा लेखेको 2 पेजको इम्पोर्टेन्ट एप्लिकेशन्स अब कुनै डायग्राम चाहिन्छ भने त्यो पनि हाल्दियो अब चाहिँदैन भनेदेखि 2 पेजमा बनाइदिनु नि कहिलेसम्म भन्दाखेरि मैले कोर्स सकाएर एसेसमेन्टको डेट दिन्छु एसेसमेन्टको डेटमा हामीले के गर्छौँ भनेदेखि 20 मार्क्सको एसेसमेन्टमा हामीले एटेन्डेन्स हेर्छौँ अनि वर्क हेर्छौँ अनि ट्युटोरियल पनि दिन्छु त्यसको पनि हेर्छौँ 10 मार्क्सको त्यो हुन्छ 10 मार्क्सको जाँच हुन्छ त्यो 10 मार्क्सको लागि तपाईहरुले तयारी गर्नुपर्ने भएको हुनाले तयार गर्दै गर्नुहोस् जहिले सबमिट गर भन्छौँ त्यो त्यति बेला अब फिजिकली भएन भनेदेखि नेट इमेलबाट सेन्ड गर्न सक्नुहुन्छ सर यो एफओपी पुरा बनाउनु पर्ने कि प्रिन्ट फर्मेट गरेर प्रिन्ट गर्नु पर्दैन तपाईले वर्ड फाइल गर्नुहोस् अनि त्यही वर्ड फाइल मलाई मेल गर्नु सकिहाल्यो ओके ओके सर पीडीएफ हरु पठाए पनि हुन्छ होला नि एनी क्वेशन केही छ नबुझ्नु केही छ यसमा एनी डाउट नो सर थ्यांक यू भेरी मच ओके देन बाय बाय सी यू नेक्स्ट टाइम